आज हामीहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ पापबाट मुक्त पार्ने सत्यता। हामी रोमी 8को 1को शिक्षा सँगै हेर्नेछौँ। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ भनिएको छ। पाप र मृत्युको पीडाबाट छुटकारा पाउँदा त्यो क्षणमा हामीहरू कति खुसी हुनेछौँ होला। अगस्त 15 तारिक चाहिँ कोरियाको राष्ट्रिय स्वतन्त्रता दिवस हो। थुप्रै वृत्तचित्रहरूले स्वतन्त्रताका क्षणहरूलाई प्रसारण गर्ने गर्छन्। त्यस दिन मानिसहरू सबैजनाले कोरियाको स्वतन्त्रताको लागि हुर्रे भनेर कराउँदै आफ्ना दुवै हातहरू माथि आकाशतिर फैलाएका थिए। बालबालिकाहरू, छात्रछात्रा, युवा, वयस्क र वृद्धहरू समेत सबैजना हर्षले विभोर भएका थिए। रोमी अध्याय 8मा परमेश्वरले हामीलाई पाप र मृत्युको व्यवस्थाबाट मुक्त पार्नु भएको कुरा उल्लेख गरिएको छ। यो कदापि सजिलो प्रक्रिया होइन। अगस्त 15 तारिकको कोरियाको स्वतन्त्रता कुनै हालतमा पनि सजिलो प्रक्रिया नभए जस्तै हाम्रो आत्मिक स्वतन्त्रता पनि कदापि सजिलो प्रक्रिया होइन भनेर सोच्नुपर्छ। यो प्रक्रियामा हाम्रा स्वर्गीय पिताको क्रुसको बलिदान समावेश छ। गेतसमनीमा व्याकुल भएर प्रार्थना गर्नुहुँदा उहाँको पसिना रगतको थोपा भई झरेको थियो। सृष्टिका थोकहरूबाट गिल्ला पाउनुहुँदै, कुर्रा खानुहुँदै उहाँले हर किसिमको पीडा र अपमान सहनुभयो। आफ्ना सन्तानहरू पापबाट मुक्त हुने समयलाई मात्र पर्खनुहुँदै हाम्रा स्वर्गीय पिता र माताले ती सबै सहनुभयो। आज हामीहरू पापबाट मुक्त पार्ने सत्यता भन्ने शीर्षकद्वारा मैले तिमीलाई पाप र मृत्युको व्यवस्थाबाट मुक्त पारेँ भन्नुभएको वचनलाई कुनै भाव नभएको अर्थहीन कुराको रूपमा सोच्नु हुँदैन। स्वतन्त्रता प्राप्त नगरुन्जेल कति धेरै कोरियाली देशभक्तहरूले देशको निम्ति आफ्नो प्राण अर्पण गरे होलान्। भौतिक स्वतन्त्रता प्राप्त गर्न असङ्ख्य मानिसहरूले गरेका बलिदान, प्रयत्न र पसिनालाई सोच्दा आत्मिक स्वतन्त्रताको निम्ति झन् कति बढी प्रयत्न गर्नुपर्छ होला। के त्यसमा अझ ठुलो, अझ आश्चर्यजनक र अझ सुन्दर कहानीहरू समावेश हुँदैन होला र? सियोनका केही परिवारहरूले यदि यस्ता कहानीहरू बाइबलमा धेरै लेखिएका भए हामीले पिता र माताको प्रेमलाई अझ राम्ररी बुझ्न सक्ने थियौँ भन्नुहुन्छ। यो पृथ्वीको छायाको इतिहासलाई हेर्दा आत्मिक संसारमा पिता र माताले कति ठुलो कष्ट र पीडा भोग्नुभयो होला भन्ने कुरा हामीले नदेखे पनि त्यसलाई कल्पना गर्न सक्छौँ। परमेश्वरले हामीलाई पाप र मृत्युको व्यवस्थाबाट मुक्त पार्नुहुँदा उहाँको महान बलिदान, दुःख, पीडा र कष्ट बिना यो कदापि आफै पुरा हुन सम्भव थिएन भन्ने कुरालाई हामी सबैले यो क्षणमा पुनः एकचोटि सोचौँ। पिता र माताले हामीलाई पापबाट मुक्त पार्नु भएको यो सत्यतालाई अन्तिमसम्म बल जप्ती पक्रेर अनन्त स्वर्गसम्मै बलपूर्वक दौडन सक्ने सम्पूर्ण सियोनका परिवारहरू भइदिनु हुनेछ भनी विश्वास गर्दछु। त रोमी अध्याय 8मा दिनुभएको विषयवस्तुको अर्थ के होला? जीवनको आत्माको व्यवस्था के होला? अनि पाप र मृत्युको व्यवस्थाबाट मलाई मुक्त पारेको छ भन्ने वचनले कस्तो अर्थ बोकेको होला? यूहन्ना अध्याय 6मा गएर यसबारे बुझौँ। यूहन्ना 6:53
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउने छ भनिएको छ। परमेश्वरले म तिमीहरूलाई पाप र मृत्युको व्यवस्थाबाट मुक्त पार्नेछु भन्नुभयो। हामीलाई पाप र मृत्युको व्यवस्थाबाट मुक्त पार्न परमेश्वरले हामीलाई उहाँको देह र रगत दिनुभयो। त्यो देह र रगत खाने र पिउने मानिसहरू मात्र पाप र मृत्युको व्यवस्थाबाट मुक्त हुन सक्नेछन् भनी परमेश्वरले करार बाँध्नुभयो। म पापबाट यत्तिकै मुक्त भएँ। मण्डली गएर प्रार्थना गरेकोले म कुनै बलिदान बिनै पापबाट मुक्त भएँ। सबै कुरा आफै भए जस्तो, आफूले बिना दाम पाए जस्तो गरेर सोच्ने मानिसहरू कतिपय हुन्छन्। के कोरियालीहरूले लामो समयसम्म लुटपिट, उत्पीडन र यातना खेप्दै जापानको औपनिवेशिक शासनलाई सहेनन् र? आफ्नै देशमा रहेर पनि तिनीहरूले सार्वभौमिकता उपभोग गर्न पाएनन्। तर उल्टै जापानी साम्राज्यको अत्याचार र दमनमा दबिए। यस्ता हृदय विदारक समयमा गुज्रेका कोरियालीका तिता कहानीहरू सायद यहाँहरूले विभिन्न वृत्तचित्र, पुस्तक र सम्बन्धित टिभी प्रोग्रामद्वारा त्यो समयमा घटेका घटनाका सत्य कथाहरू राम्ररी सुनिसक्नु भएको छ भनी सोच्दछु। त्यस्तो पीडाबाट गुज्रिएकाले स्वतन्त्रता भन्ने कुरा सुन्दा मात्र पनि तिनीहरू कति धेरै रमाएका थिए होलान्। तर जापानको औपनिवेशिक शासनमुनि टन्न खाँदै आरामदायक जीवन जिएका मानिसहरू चाहिँ देशको स्वतन्त्रताप्रति खासै हर्षित थिएनन्। तिनीहरूले अब हामी स्वतन्त्र भयौँ, गुमेको सार्वभौमिकता फेरि पाइयो भनेर हलोको रूपमा लिए। तर हृदय विदारक समयबाट गुज्रेका र चरम कष्ट सहेकाहरू भने स्वतन्त्रता भन्ने शब्द सुन्दा मात्र पनि ज्यादै प्रभावित भए। त्यसैले यूहन्ना अध्याय 6 मा पनि हामीलाई पाप र मृत्युको व्यवस्थाबाट मुक्त पारिदिन परमेश्वरले हामी उहाँका सन्तानहरूको लागि आफ्नो पवित्र देह अर्पण गर्नुभयो र आफ्नो अनमोल रगत बगाउन कुनै कसर छोड्नु भएन। पिता र माताको यस्तो असीम अनुग्रहले गर्दा यहाँहरू र म स्वतन्त्र हुन सकेका छौँ र शैतानको साङ्लो छुडिएको छ। यस अघिसम्म स्वर्ग हाम्रो जीवनको हिस्सा थिएन। सत्यतामा आउनु अघि हामीले उमेर ढल्किँदै जाने क्रममा यो पृथ्वीको हाम्रो जीवन अलिअलि गर्दै लोप हुँदै जान्छ भनेर बुझेका थियौँ। तर यत्तिकै लोप हुने थिएन, तर त्यसपछि अनन्त नरकमा जाने थियो। हामीहरू परमेश्वर कहाँ आएको त्यो क्षणदेखि अनन्त स्वर्गको ढोका हाम्रो लागि खोलिएको छ। अघिल्लो पदमा दिनुभएको वचन जस्तै मानिसको पुत्रको देह खाओ र उसको रगत पियो र तिमीहरूले अनन्त जीवन पाउनेछौ। उसको देह खाएनौ र रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। तब तिमीहरू मृत्युको साङ्लाबाट मुक्त हुन सक्ने छैनौ। बाइबलको 66 भागका पुस्तकहरूमध्ये सबैभन्दा सुन्दर र अनुग्रहात्मक करार यूहन्ना अध्याय 6 मा प्रदान गरिएको छ। यसलाई लुकाको सुसमाचारमा चाहिँ येशूज्यूले स्थापना गर्नुभएको करार अर्थात् नयाँ करार भनेर भनिएको छ। हामी लुका 22 को 7 को वचन हेर्नेछौँ। अखमेरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर। तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सहरमा पसेपछि गाग्रोमा पानी बोकेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ। त्यो जुन घरमा पस्छ त्यहाँसम्म त्यसको पछि लाग र तिमीहरूले त्यस घरका मालिकलाई भन, गुरुले तपाईँलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ?
उनले तिमीहरूलाई माथिल्लो तलामा सजी सजाउ भएको ठुलो कोठा देखाउनेछन् र त्यहीँ तयार गर। तिनीहरू गए र उहाँले भन्नुभए झैँ भेट्टाए र तिनीहरूले निस्तार चाडको तयारी गरे भनिएको छ। पद 19 जाउँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। यो नयाँ करार निस्तार चाडद्वारा परमेश्वरले आफ्नो अनमोल देह र रगत सन्तानहरूलाई दिनु भएर तिनीहरूलाई पाप र मृत्युको सबै साङ्लोबाट छुटकारा पाउन सकिने महिमित मार्ग खोलिदिनु भयो। धेरै मानिसहरूले हामीले येशूज्यूले क्रुसमा बगाउनु भएको अनमोल रगतलाई विश्वास मात्र गर्यौं भने पाप क्षमा र मुक्ति पाउनेछौँ भन्दै एकदम हलुका रूपले सोच्ने गर्छन्। तर हाम्रो निम्ति यस्तो बाटो खोलिदिन के ख्रिस्टले गेतसमनी डाँडामा कष्टको समय बिताउनु भएन र? उहाँले, हे पिता, तपाईको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईकै इच्छा पूरा होस् भन्नुभयो। पिता यो पृथ्वीमा शरीरमा आउनुहुँदा कति कष्ट र पीडाभित्र गुज्रिनुभयो भन्ने कुरा उहाँको त्यो छोटो प्रार्थनाद्वारा हामीहरू थोरै भए पनि बुझ्न सक्छौँ। परमेश्वरका आत्मिक पीडाका समयहरू क्रुसको कष्टभित्र सबै समेटिएको छ नि, होइन र? यो पृथ्वीका कुराहरू चाहिँ स्वर्गका कुराहरूका नक्कल र छाया हुन्। आत्मिक संसारमा त्यस्तो पीडाबाट गुज्रिनु भएपछि उहाँले हामी सन्तानहरूलाई मुक्त पार्नुभयो। हजारौं लाखौं पटक हाम्रो निम्ति प्रार्थना गरिदिनु भएकोले उहाँका घुँडाहरू सबै खिएका थिए। क्रुसमा बलिदान हुनुहुँदै उहाँले रगत बगाउनु पर्यो। हाम्रो निम्ति गरौँ क्रुस काँधमा बोक्नु भएर उहाँ गलगथाको पहाड उक्लनु पर्यो। परमेश्वरले हाम्रो निम्ति त्यस्तो पीडाको समय बिताउनु भयो भन्ने कुरा सियोनका सन्तान हामीहरूले कदापि बिर्सनु हुँदैन। यसकारण हाम्रो निम्ति नयाँ करार निस्तार चाड अमूल्य छ र यसै कारण नयाँ करार निस्तार चाडको वास्तविकता हुनुभएका पिता र माता हाम्रो निम्ति अमूल्य हुनुहुन्छ नि, होइन र? गणतन्त्र कोरिया जापानी साम्राज्यवादबाट मुक्त नहोउन्जेल स्वतन्त्रताको निम्ति लडेका कार्यकर्ताहरू धेरै थिए। धेरै मानिसहरू दमन र पीडाको शिकार भए तापनि स्वतन्त्रता अभियानको लागि कोष सङ्कलन गर्न गुप्त रूपले लागि परेका केही मानिसहरू पनि थिए। साथै कार्यकर्ताका परिवारहरूलाई गुप्तमा समर्थन गर्ने त्यस्ता मानिसहरू पनि थिए। बन्दुकको गोली प्रहार अथवा बम विस्फोटनको सट्टा शिक्षाद्वारा मानिसहरूको मनस्थितिलाई जगाएका शैक्षिक क्षेत्रका त्यस्ता प्रशिक्षकहरू पनि थिए। धेरै मानिसहरूमा भएको स्वतन्त्रता र छुटकाराको चाहनाले गर्दा तिनीहरूले परिश्रमको फलस्वरूप अगस्त 15 कोरियाको राष्ट्रिय स्वतन्त्रता दिवस ल्याउन सकेका होइनन् र? राष्ट्रिय स्वतन्त्रता दिवसमा ती धेरै मानिसहरूको अदृश्य प्रयत्न, दुःख र पीडा समावेश छ। स्वतन्त्रता अभियान गर्दा परिवारहरूको बिछोड भयो। बुबाहरू स्वतन्त्रता अभियानमा सहभागी हुन मन्चुरियातिर लागे भने यता आमाहरूले चाहिँ घरमै सिलाइको काम गर्दै बालबच्चालाई हुर्काए। तिनीहरूले गरेका ती सबै पीडादायक सङ्घर्षबाट अन्ततः स्वतन्त्रताको महान परिणाम हासिल हुन सक्यो। तर पाप र मृत्युको साङ्लोबाट हामीहरू स्वतन्त्र हुने कुरालाई त्यति सजिलै व्याख्या गर्न सकिँदैन। यी कुराहरूलाई पुनः एकचोटि मनन गर्दै हामीलाई प्रदान गर्नुभएको पाप क्षमाको यो अनुग्रहलाई स्वर्ग जाने त्यो दिनसम्म बल जप्ती पक्रौँ। यसो गर्दै तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन भन्नुभएका परमेश्वरको पवित्र इच्छालाई पूर्ण रूपले पछ्याउन सक्ने हामीहरू हुनुपर्छ। लुका अध्याय 22 येशूज्यूले यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो भन्नुभयो।
अर्थात् तिमीहरू यो बाटोमा सजिलै हिँड्न सक भनेर मैले यो बाटो समतल पारिदिएँ, तर तिमीहरूभन्दा अगाडि म यो बाटोमा हिँड्दा कदापि सजिलो थिएन भन्न खोज्नु भएको हो। साथै मैले तिमीहरूका लागि यो बाटो तयार गरिदिएर समतल पारिदिएको छु पनि भन्न खोज्नु भएको हो। परमेश्वरले हामीलाई दिनुभएको यो मार्ग नै हाम्रो भाग्य हो। यो नै पिता र माताले हिँड्नु भएको मार्ग भएकोले हामीहरू यो मार्गमा हिँड्नुपर्छ नि, होइन र? यर्मिया 31 को वचन हेर्नेछौँ। परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन। जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डुराएर ल्याएको थिएँ, परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु, र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु भनिएको छ। तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु भन्नाले पापबाट मुक्त पार्नेछु भन्ने अर्थ हो। हामीलाई पापबाट मुक्त पार्नुहुने व्यक्ति चाहिँ यहाँ म भन्नुहुने परमेश्वर हुनुहुन्छ। किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन भनिएको छ। स्वर्गीय राज्यमा जघन्य पाप गरेकाले हामीहरू यो पृथ्वीमा धपाइएका स्वर्गका पापीहरू हौँ। पापी हामीलाई बचाएर स्वर्ग फर्कने बाटो समतल पारिदिन पिता एक्लैले कति धेरै परिश्रम गर्नुभयो होला। अहिले हामीहरू हिँडिरहेको यो बाटो पिताको बलिदानद्वारा निर्मित बाटो हो, माताको परिश्रमद्वारा बनेको बाटो हो भन्ने कुरालाई हामीले कदापि बिर्सनु हुँदैन। उहाँहरू परमेश्वर हुनुभएकोले र यो पृथ्वीमा आउनु भएर पाप क्षमा पाओ भन्नुभयो भन्दैमा सबै कुरा सजिलै पुरा हुने चाहिँ होइन। यदि कुनै मानिसले पाप गर्यो भने त्यो मानिसको पाप सट्टामा म बेहोर्नेछु भन्दै त्यो भूमिका निभाउनु नै छुटकाराको मूल बन्नु हो भनेर भन्न सकिन्छ। पुरानो करारको समयमा पाप बलिको रूपमा असंख्य भेडा बाख्रा र गोरुहरू बलि गर्ने गरिन्थ्यो। बधशालातिर घिसार्दै लगिँदा अब मलाई मार्छन् भन्ने कुरा तिनीहरूले चाल पाइसकेका हुन्छन्। तिनीहरूले मृत्युको गन्ध पाउँछन्। के यहाँहरूले गोरुले ठुल्ठुला 2 आँखाबाट आँसु झारेको देख्नु भएको छ? भेडा र बाख्रा पनि उस्तै नै हो। आफ्नो प्राणको निम्ति लड्दै तिनीहरू जान मान्दैनन्। जनावरले आफ्नो प्राण बचाउन जतिसुकै सङ्घर्ष गरे पनि पापीको सट्टामा आखिरमा त्यो भेडा बाख्रा बलि भएरै छाड्छ। त्यस्तो पीडाभित्रबाट नयाँ करारको मार्ग खुलेको कुरालाई हामीले सोची हेर्दा परमेश्वरले हामीलाई पाप र मृत्युबाट मुक्त पार्नुभयो भन्ने वचनलाई हामीले सामान्य रूपमा लिनु हुँदैन। हामीलाई मुक्त पार्ने परमेश्वरको यस्तो महान अनुग्रह र प्रेमलाई हामीले सधैँ याद गर्नुपर्छ। साथै परमेश्वरले आफ्नो प्रेम र बलिदानद्वारा नयाँ करारको सत्यता स्थापना गर्नुभएको कुरालाई हामीले कदापि बिर्सनु हुँदैन। त्यसैले यर्मिया 31 को 34 को वचन हेर्ने हो भने, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन भनिएको छ। हाम्रा अपराधहरू क्षमा गर्नुहुने व्यक्ति र हाम्रो पाप फेरि कहिल्यै नसम्झनु हुने व्यक्ति उही परमेश्वर हुनुहुन्छ नि, होइन र? हामीलाई पाप र मृत्युको व्यवस्थाबाट मुक्त गर्न सक्ने अधिकार केवल परमेश्वरसित छ। हिब्रू 9:11 को वचन हेर्नेछौँ। जब ख्रीष्ट अघिबाटै आइसकेका असल कुराहरूका प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन,
बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। पद 13मा बोका र साँडेहरूको रगत र कुरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कुट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। यसै कारण उहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ, यस हेतुले कि बोलावट भएकाहरूले प्रतिज्ञा गरिएको अनन्त उत्तराधिकार प्राप्त गरून्। किनकि एकजनाको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ भनिएको छ। छोराछोरीहरू सजिलो र सुरक्षित बाटोमा हिँड्न सकुन् भनेर परमेश्वरले छोराछोरीका लागि असल चिजहरू छोड्नुभयो र एकलास उजाड स्थानमा आफूले त्यो बाटो बनाउनुभयो। कसैले घना जङ्गलमा एउटा बाटो बनाउँदैछ भनेर एकचोटि कल्पना गरिहेरौँ। त्यो बाटोमा हिँड्ने मानिसहरूले दिनरात रुखहरू फडानी गर्दै बिना विश्राम बाटो बनाएको मानिस थियो भनेर कसैले पनि चिन्दैनन्, बुझ्दैनन्। तिनीहरूले यहाँ त पहिल्यैदेखि यति राम्रो बाटो रहेछ भन्दै त्यो बाटोमा यत्तिकै आवत जावत गर्छन्। तर गतिलो औजार पनि नभएको त्यस्तो समयमा हाम्रो निम्ति घना जङ्गलको यो बाटो बनाइदिने व्यक्ति कोही न कोही त पक्कै हुनुपर्छ भन्ने कुरालाई हामीले एकपटक सोच्न आवश्यक छ। हामीहरू आत्मिक कुरालाई खासै धेरै विचार गर्दैनौँ जस्तो लाग्छ, कारण अहिले हामीहरू हिँडिरहेको यो बाटो आरामदायक छ र यसमा कुनै कठिनाइ छैन। हामीलाई पाप र मृत्युको व्यवस्थाबाट मुक्त पार्न कसले परिश्रम गरिदिनु भयो भन्ने कुरालाई हामीले हर दिन याद गर्यौँ भने हामीहरू किन सधैँ आनन्दित रहनुपर्छ र किन सबै परिस्थितिमा धन्यवाद दिनुपर्छ भन्ने कुरालाई साँच्चै नै बुझ्न सक्नेछौँ। यस्तो कुरा महसुस गरेपछि हामीहरूले कुनै कुरामा पनि गुनासो अथवा झगडा गर्ने छैनौँ। यदि परमेश्वरले यो बाटो नबनाइदिनु भएको भए नयाँ करार भनेको के हो, निस्तार चाड भनेको के हो, सबात दिन किन शनिबार मानिनुपर्छ, क्रुसलाई किन पुज्नु हुँदैन इत्यादि कुराहरू हामीलाई कहिल्यै थाहा हुने थिएन। पितालाई यो पृथ्वीमा फेरि आउने मन नभए तापनि हाम्रो निम्ति बाटो खोलिदिन र समतल पारिदिन पिता फेरि आउनुभयो। सन्तानहरूसँग अन्तिमसम्म सँगै रहनको निम्ति स्वर्गीय माताले यहाँहरू नै मेरो जीवनको सर्वस्व र रुचिको विषय हुनुहुन्छ भन्नुहुँदै हामीहरूसँगै यो सुसमाचारको बाटोलाई नेतृत्व गर्दै हुनुहुन्छ। पिता र माताको यस्तो असीमित प्रेमले गर्दा हामीहरू पाप र मृत्युको साङ्लोबाट मुक्त भएका हौँ भन्ने यथार्थतालाई हामीले कदापि बिर्सन हुँदैन। हामी हिब्रू 9:27 वचन हेर्नेछौँ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति भनिएको छ। यहाँ उहाँले यो पृथ्वीमा धेरैजनाका पाप बोक्नुभयो भनेर पनि लेखिएको छ। यदि उहाँले पाप नबोकिदिनु भएको भए आज हामीहरू यहाँ हुने थिएनौँ। हामीहरू यो पृथ्वीका मानिसहरू जस्तै खाँदै र पिउँदै जिउने थियौँ अनि आखिरमा 60, 70 अथवा 80 वर्ष पुगेपछि यो पृथ्वीलाई छोडेर परमेश्वरको सिंहासनको सामुन्ने इन्साफको लागि उभिनुपर्ने हुन्थ्यो। तर हामीलाई बचाउन परमेश्वर यो पृथ्वीमा दोस्रो पल्ट आउनुभयो भन्ने यस्तो अनुग्रहात्मक र आशिषित खबर केवल हामी सन्तानहरूलाई दिनुभयो। हामी हिब्रू 10:9 हेरौँ। अनि पछिबाट भन्नुभयो, हेर्नुहोस् तपाईकै इच्छा पूरा गर्न म आएको छु। दोस्रोलाई स्थापित गर्न पहिलो चाहिँ उहाँले खारेज गर्नुहुन्छ। त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी के गरिएका छौँ त? पवित्र बनाइएका छौँ। हामीले यो पाउन योग्यको त्यस्तो केही गरेका थिएनौँ। हामीले परमेश्वरको शिक्षालाई यत्तिकै विश्वास गर्दै त्यो मार्गलाई पछ्याएका मात्र हौँ।
परमेश्वर आफू पाप बलिको वस्तुको रूपमा बलिदान हुनु भएर हामीलाई बचाउनु भई हामीलाई पवित्रता धारण गर्न सकिने स्थानमा राखिदिनुभयो। पद 11 मा हेरौँ, हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिल्यै पाप हरण गर्न सक्दैन। पुरानो करारको मोसाको व्यवस्थाले पाप हरण गर्न सक्दैन। पद 12 देखि लगातार हेरौँ, तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो र उहाँका शत्रुहरू उहाँको पावदान नहोउन्जेल उहाँ पर्खिरहनुहुन्छ, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। पवित्र आत्माले पनि हामीलाई गवाही दिनुहुन्छ। पहिला उहाँ भन्नुहुन्छ, ती दिनपछि तिनीहरूसँग बाँध्ने मेरो करार यही हो। परमप्रभु भन्नुहुन्छ, तिनीहरूका हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका मनमा पनि म त्यो लेखिदिनेछु। यो पद कहाँ पनि आउँछ त? यिर्मया अध्याय 31 मा परमेश्वरले नयाँ करार स्थापना गर्नुहुँदा यस्तो वचन दिनुभयो। यसरी नयाँ करार भनिने सत्यताद्वारा परमेश्वरले हामीलाई पाप र मृत्युको व्यवस्थाबाट मुक्त पार्नुभयो। हामीलाई बचाउन उहाँ दोस्रो पल्ट यो पृथ्वीमा आउनुभयो। यसरी एलोहिम परमेश्वरले हामीलाई नयाँ करार सत्यताको मार्गमा डुर्याउनुभयो र हामीलाई पाप र मृत्युको व्यवस्थाबाट मुक्त पार्नुभयो। सारा मानव जाति कस कहाँ जानुपर्छ त? पवित्र आत्मा र दुलही अर्थात् पिता र माता कहाँ जानुपर्छ? हामी प्रकाश 22 को 17 मा थप एउटा वचन हेर्नेछौँ। पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्, जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्, जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा ल्याओस् भनिएको छ। अन्ततः हामीलाई पाप र मृत्युको व्यवस्थाबाट मुक्त पार्नुभएका व्यक्ति नै पवित्र आत्मा र दुलही हुनुहुन्छ भनी हामीले बुझेका छौँ। हाम्रो निम्ति उहाँहरूले मृत्युको पनि परवाह गर्नु भएन। पुरानो करारको समयमा इस्राएलीहरूले लामो समयसम्म दैनिक रूपमा बलिदान चढाए। मानिसहरूका पापको निम्ति असङ्ख्य भेडा, बाख्रा र साँडेहरू बलि गरिए। ती बलिदानको वास्तविकता को हुनुहुन्छ र कसले हामीलाई पापबाट मुक्त पार्नु भएको छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। हामीले उहाँहरूको स्वर चिन्नुपर्छ र उहाँहरू कहाँ दौडी जानुपर्छ। उहाँहरू नै हाम्रा पितामाता हुनुहुन्छ। मलाई पाप र मृत्युको व्यवस्थाबाट मुक्त पार्न यति धेरै कष्ट र पीडा सहनुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू, बलि हुन रुचाउने त्यस्तो कुनै पशु हुन्छ र? चाहे मानिस होस् अथवा पशु, मर्ने कसैलाई रहर हुँदैन। तापनि तिनीहरू दिनहुँ वधशालामा घिसारिँदै लगिन्थे। कसको निम्ति? पापीहरूका निम्ति। पापीहरूको पापको सट्टामा तिनीहरू पाप बलिको रूपमा बलिदान हुनुपर्थ्यो। त्यो यातना हाम्रा पिता र माताले दिनहुँ भोग्नुभयो। कसको निम्ति? हामीहरूको निम्ति। यसरी स्थापना गरिदिनु भएको करार नै नयाँ करार हो। बाइबलद्वारा हेर्ने हो भने हामीलाई पाप र मृत्युबाट मुक्त पार्न पिता र माताले कति धेरै परिश्रम गर्नुभयो भन्ने कुरा पुनः महसुस हुन्छ नि, होइन र? अब हामीले हाम्रा बालकको जस्तो विश्वासलाई हटाउनुपर्छ र पिता र माताको स्वर सुन्दै उहाँहरू कहाँ जाने जवानको जस्तो विश्वास लिनुपर्छ। एकजना पनि शैतानको परीक्षामा नपर्ने गरी र त्यसको प्रलोभनमा नफस्ने गरी हामीहरू आपसमा प्रेम गरौँ र एकले अर्कालाई प्रोत्साहन दियौँ। यदि कोही धार्मिकताको मार्गमा फर्कियो भने सँगै रमाऊ र हातमा हात समातेर स्वर्गतर्फ डुर्याउने सुसमाचारको बाटोमा सँगै हिँडौँ। के यो नै हामीलाई पाप र मृत्युको व्यवस्थाबाट मुक्त पार्नुहुने हाम्रा पिता र माताको इच्छा होइन र? मैले तिमीहरूलाई प्रेम गरे जस्तै तिमीहरू पनि आपसमा प्रेम गर। परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुभएको छ होला। हामीले हाम्रा स्वर्गीय परिवारहरूलाई यसरी नै प्रेम गर्नु पर्दैन र? आपसमा यस्तो सुन्दर सम्बन्ध कायम राखेर मुक्ति पाई अनन्त स्वर्ग जान सक्ने सम्पूर्ण सियोनका परिवारहरू भइदिन हुन अनुरोध गर्दै आजको वचन यही समाप्त गर्दछु। धन्यवाद।